नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स वहाँ अरहत सम्यक संबुद्ध भगवान मेरा वंदन यहाँहरू पनि सम्पूर्णमा मेरो हार्दिक अभिवादन। म फेरि आज पाली जागरण सङ्घद्वारा सञ्चालित मिलिन्द प्रश्न वाचनमा उपस्थित भएको छु र ध्यान दिएर सुन्नुहोला र यो भगवान बुद्धको वचनलाई राम्ररी मनन गरेर बुझेर सबैले धेरै फाइदा लिनुहुनेछ भन्ने आशा गरेकी छु। योनिसो मनसिकार विवेक ज्ञान का विषयमा प्रश्न राजाले सोधे। भन्ते नागसेन, जसले जन्म ग्रहण गर्दैनन् के उनीहरू योनिसो मनसिकार विवेक लाभ गरेर जन्म ग्रहण गर्दैनन्? महाराज, योनिसो मनसिकारद्वारा र प्रज्ञाद्वारा अर्को पुण्य धर्म गर्नाले जन्म लिँदैन। भन्ते, योनिसो मनसिकार नै प्रज्ञा होइन र? होइन महाराज, योनिसो मनसिकार अर्कै र प्रज्ञा ज्ञान अर्कै कुरा हुन्। महाराज, यी भेडा बाख्रा गाई गोरु ऊँट तथा गधामा विवेक त रहन्छ तर प्रज्ञा रहँदैन। भन्ते, एकदम ठिक। योनिसो मनसिकार पन्नो। राजा आह। भन्ते नागसेन, यो न पटिसन्दहति ननु सो योनिसो मनसिकारेण न पटिसन्दहतीति। योनिसो च महाराज मनसिकारेण पन्याय च अन्यैः च कुशलैः धम्मैः ति। ननु भन्ते, योनिसो मनसिकारो एव पन्याति। नहि महाराज, अन्यो मनसिकारो अन्यापन्या इमे संखो महाराज अजेलक गोण महिंस ओत्थ ओद्गद्रभानंपि मनसिकारो अत्थि पन्यापन तेसं नत्थीति। कल्लोसी भन्ते नागसेनाति योनिसो मनसिकार पन्नो सप्तमो। मनसिकार लक्षण प्रश्न राजाले सोधे। भन्ते, मनसिकार विवेक को पहिचान के हो र प्रज्ञा को पहिचान के हो? महाराज, बोध हुनु विवेक को पहिचान हुनु हो र काट्ने शक्ति हुनु प्रज्ञा को पहिचान हो। यो कसरी? कृपया उपमा दिएर सम्झाउनुहोस्। महाराज, तपाईले कहिले जौलाई काट्दै गरेको देख्नु भएको छ? देखेको छु भन्ते। महाराज, मानिसहरूले कसरी जौलाई काट्छन्? भन्ते, देब्रे हातले जौका बालालाई समातेर दाहिने हातमा हँसिया लिएर काट्छन्। महाराज, त्यसै गरी योगीले विवेकद्वारा आफ्नो मनलाई समाएर प्रज्ञारूपी हँसियाले क्लेशहरूलाई काट्छ। यही भावले मैले भनेको हुँ, बोध हुनु विवेकको पहिचान अनि काट्नु ज्ञानको पहिचान हो। भन्ते, तपाईले ठीक भन्नुभयो। मनसिकार लक्षण पन्नो। राजा आह। किं लक्षणो भन्ते नागसेन मनसिकारो किं लक्षणा पन्याति। ऊहन लक्षणो खो महाराज मनसिकारो छेदन लक्षणा पन्याति। कथं ऊहन लक्षणो मनसिकारो कथं छेदन लक्षणा पन्या। उपमं करोहीति। जानासि त्वं महाराज येव लावकेति। आम भन्ते जानामीति। कथं महाराज यवलावका यवं लुनन्तीति। वामेन भन्ते हत्थेन येव कलापं गहेत्वा दक्षिणेन हत्थेन दात्तं गहेत्वा दात्तेन छिन्दन्तीति। यथा महाराज यवलावको वामेन हत्थेन यवकलापं गहेत्वा दक्षिणेन हत्थेन दात्तं गहेत्वा यवं छिन्दति, एवमेव को महाराज योगावचरो मनसिकारेण मानसं गहेत्वा पन्याय किलेसे छिन्दति। एवं को महाराज ऊहन लक्षणो मनसिकारो
एवं छेदनलक्षणा पञ्याति कल्लोसी भन्ते नागसेनाति मनसिकारलक्षणपन्यो पन्नो अर्थमो। शीलादि लक्षण प्रश्न। महाराजाले सोधे, भन्ते नागसेन, तपाईले अहिले कुशल धर्महरू भनेर जो भन्नुभयो, यो कुशल धर्म भनेको के हो? महाराज, शील, श्रद्धा, वीर्य, स्मृति र समाधि यी नै कुशल धर्महरू हुन्। भन्ते शीलको पहिचान के हो? महाराज, सबै कुशल धर्ममा प्रतिष्ठित हुनु शीलको पहिचान हो। इन्द्रिय, बल, बोध्यङ्ग, मार्ग, स्मृति प्रस्थान, सम्यक प्रदान, रिद्धिपाद, ध्यान, विमोक्ष, समाधि र समापत्ति आदि सबै असल धर्मको आधार शील नै हो। महाराज, शीलको आधारमा उभ्याइएको कुनै असल धर्म ढल्दैन। कृपया उपमा दिएर सम्झाउनुहोस्। महाराज, जसरी जति जीव र बोट बिरुवाहरू छन् ती सबै पृथ्वीको आधारबाट नै उत्पन्न भई हुर्कन्छन्, त्यसरी नै योगीको शीलको आधारमा नै र शीलमै दृढ भएर यी 5 इन्द्रियहरूको भावना गर्दछ। श्रद्धेन्द्रिय, वीर्येन्द्रिय, स्मृतिन्द्रिय, समाधिन्द्रिय र प्रज्ञेन्द्रिय। कृपया फेरि उपमा दिएर सम्झाउनुहोस्। महाराज, जसरी जति पनि बलले गर्न सक्ने काम छ सबै पृथ्वीको आधारमा प्रतिष्ठित भएर नै गर्न सकिन्छ, त्यसरी नै योगीले शीलको आधारमा। कृपया फेरि तेस्रो उपमा दिएर सम्झाउनुहोस्। महाराज, जसरी कुनै नगर योजनाविदले सहर स्थापित गर्न पहिले त्यस ठाउँलाई सफा सुग्घर पारी झारपातलाई मिल्काएर समथर पारेर फेरि त्यसपछि सडक र चौबाटोको नक्सा बनाएर सहर बसाउँछ, त्यसै गरी योगीले शीलको आधारमा। कृपया फेरि चौथो उपमा दिएर सम्झाउनुहोस्। महाराज, जसरी जादुगर खेलाडीले पहिला पृथ्वीलाई खनेर गिट्टी ढुङ्गाहरूलाई हटाएर जमिनलाई सम्म र नरम पारेर जमिनमा आफ्नो खेल देखाउँछ, त्यसरी नै योगीले शीलको आधारमा। महाराज, भगवानले पनि भन्नुभएको छ, ज्ञानी मानिसले शीलमा दृढ भएर आफ्नो चित्तलाई ध्यान भावनाद्वारा बसमा राख्छ। संयमी र बुद्धिमान भिक्षुले यो तृष्णा रूपी जतालाई सफा पार्न सक्छ। शील नै पृथ्वी जस्तै यो मानिसहरूको आधार हो। कुशल र अभिवृद्धिको यो मूल हो। सबै बुद्धहरूको शासनको यो मुख हो। मोक्षका लागि उत्तम बाटो मार्ग हो। भन्ते तपाईले ठीक भन्नुभयो। शील लक्षण पन्नो। राजा आह, भन्ते नागसेन, यं पनेतं ब्रूसि अन्यैः च कुशलैः धम्मैः। कतमे ते कुशला धम्माति। शीलं महाराज, श्रद्धा, वीर्यं, सति, समाधि इमे ते कुशला धम्माति। किं लक्षणं भन्ते शीलन्ति। पतित्थान लक्षणं महाराज शीलं सभ्येषं कुशलानं धम्मानं। इंद्रिय बल बोधंग मग्गंग सतिपत्थान सम्मपद्धान इतिपाद जान विमुख समाधि समापत्तिनं शीलं पतित्थं। शीले पतित्थितो को महाराज योगावचरो शीलं निस्साय। शीले पतित्थाय पंचेन्द्रियाणि भावेति। सदिन्द्रियं वीर्येन्द्रियं सतीन्द्रियं समाधीन्द्रियं पञ्चेन्द्रियन्ति। सभ्ये कुशला धम्मा न परिहायन्तीति उपमं करोहीति। यथा महाराज, ये केचि बीजगाम भूतगामा बुद्धिं विरुल्लिं व्यपुल्लं आपज्जन्ति। सभ्ये ते पठविं निस्साय पठवियं पतित्थाय बुद्धिं विरुल्लिं व्यपुल्लं आपज्जन्ति। एवमेव को महाराज योगावचरो शीलं निस्साय शीले पतित्थाय पंचेन्द्रियाणि भावेति। सदिन्द्रियं वीर्येन्द्रियं सतीन्द्रियं समाधीन्द्रियं पञ्चेन्द्रियन्ति। धियो उपमं करोहीति। यथा महाराज, ये केचि वलकर्णीया कम्मन्ता कैरन्ति। सभ्ये ते पठविं निस्साय पठवियं पतित्थाय कैरन्ति। एवमेव को महाराज
योगावचरो शीलं निस्साय शीले पतित्थाय पंचेन्द्रियाणि भावेति षड्डिन्द्रियं वीर्येन्द्रियं सतीन्द्रियं समाधीन्द्रियं पञ्चेन्द्रियं ति पीयो उपमं करोति यथा महाराज नगरवद्धकी नगरं मापेतु कामो प्रथमं नगरस्थानं सोढापेत्वा खाणकन्तकं अपकड्डापेत्वा भूमिं समङ्कारापेत्वा ततो अपरभागे वीथिचतुक्कसिंहातकादिपरिच्छेदेन विभजित्वा नगरं मापेति एवमेव को महाराज योगावचरो शीलं निस्साय शीले पतित्थाय पंचेन्द्रियाणि भावेति षड्डिन्द्रियं वीर्येन्द्रियं सतीन्द्रियं समाधीन्द्रियं पञ्चेन्द्रियं ति पीयो उपमं करोहीति यथा महाराज लङ्घको सिप्पं दस्येतु कामो पठविं खणापेत्वा सक्खरकथलम् अपक्कदापेत्वा भूमिं समङ्कारापेत्वा मुडुकाय भूमिया सिप्पं दस्येति एवमेव को महाराज योगावचरो शीलं निस्साय शीले पतित्थाय पंचेन्द्रियाणि भावेति षड्डिन्द्रियं वीर्येन्द्रियं सतीन्द्रियं समाधीन्द्रियं पञ्चेन्द्रियं ति भासितं पेतं महाराज भगवता शीले पतित्थाय नरो सपन्यो चित्तं पंचं च भावयन् आतापि नीपको भिक्खु सो इमं विजतये जतन्ति अयं पतित्था धरणीव पाणिनं इदं च मूलं कुशलाभिबुद्धिया मुखञ्चिदं सप्पजीनानुशासने यो शीलखण्डो वरपातिमुख्योति कल्लोसी भन्ते नागसेनाति शीललक्षणपन्नो नवमो श्रद्धा को लक्षण प्रश्न भन्ते अभिलाषा मनमा तीव्र आकांक्षा उत्पन्न गर्नु कसरी श्रद्धाको लक्षण हो महाराज योगीले अरूहरूको चित्तलाई देखेर श्रोतापन्न फल सक्रिडागामी फल अनागामी फल या अर्हत पदमा आरुद्ध देखेर आफ्नो मनमा पनि त्यस्तै हुने आकांक्षा गर्दछ त्यस अप्राप्त पदलाई प्राप्त गर्नको लागि र नदेखेकोलाई देख्नका लागि प्रयत्न तथा परिश्रम गर्दछ महाराज यसरी मनमा तीव्र आकांक्षा उत्पन्न गराइदिनु श्रद्धाको परिचय हो भनी सम्झनु पर्दछ कृपया उपमा दिएर सम्झाउनुहोस् महाराज जस्तो कि पहाडमाथि बडो धुमधामसित पानी पर्यो पानी तलतिर बग्दै पहाडका कन्दराहरू गुफाहरू र नालीहरूलाई भरेर खोला पनि पुरै भरियो आफ्ना दुई किनाराहरूलाई भत्काउँदै खोलो अगाडि बढ्यो त्यसपछि त्यहाँ फेरि मानिसहरूको एउटा मण्डली आइपुग्यो र खोलाको गहिराई थाहा नपाएर डरले गर्दा उनीहरू किनारामै बसिरहे त्यसपछि कुनै अर्को मानिस त्यहाँ आएर आफ्नो साहस र बल अनुसार ठिक टावरले ढोटी बाँधेर तैरिँदै ऊ पारीपट्टि गयो उसलाई पारी गएको देखेपछि अरूहरू पनि त्यसरी नै तैरिएर पारी गए यसरी एउटा योगीले अरूहरूको चित्तलाई मुक्त देखेर ऊ आफै पनि त्यस पदलाई प्राप्त गर्न ठूलो आकांक्षा गर्दछ र उसले प्रयत्न र परिश्रम गर्दछ महाराज यसरी मनमा ठूलो आकांक्षा उत्पन्न गरिदिनु श्रद्धाको परिचय हो संयुक्त निकायमा भगवानले यसो भन्नुभएको छ कि श्रद्धाले संसार रूपी बाढीलाई पार गर्दछ अप्रमादीले भवरूपी सागरलाई पार गर्दछ वीर्य परिश्रमले दुःखलाई नाश गर्दछ र प्रज्ञाले सर्वथा सबै प्रकारको परिशुद्धि गर्दछ भन्ते नागसेन तपाईले सर्वदा ठिक भन्नुभयो भन्ते नागसेन तपाईले सर्वथा ठिक भन्नुभयो सम्पखण्डन लक्षण श्रद्धापन्नो कथं भन्ते सम्पखण्डन लक्षणा श्रद्धाति यथा महाराज योगावचरो अन्येषां चित्तं विमुक्तं पश्यित्वा स्वोतापत्ति फले वा सकदागामि फले वा अनागामि फले वा अरहत्ते वा सम्पखण्डति योगं करोति अपतस्य पत्तिया
अनधिगतस्य अधिगमाय असच्चिकत्तस्य सच्चिकिर्याय एवं को महाराज स्पंद खंड लक्षणा सद्धाति ओपमं करोहीति यथा महाराज उपरि पब्बते महामेघो अभिपवस्येय तं उदकं यथा निन्नं पवत्तमानं पवत्तकन्दर पदरशाखा परिपूरे त्वा नदीं परिपूरेय सा उभतो कूलानि संविस्सन्दन्ती गच्छेय अथ महाजनकायो आगन्त्वा तस्सा नद्या उत्तानतं वा गम्भीरतं वा अजानन्तो भीतो वित्थतो तीरे ठिप्तेय अथन्यतरो पुरिसो आगन्त्वा अत्तनो थामञ्च बलञ्च सम्पस्सन्तो गालं कच्छं बन्धित्वा पखण्डित्वा तरेय तं तिन्नं पश्यित्वा महाजनकायोऽपि तरेय एवमेव को महाराज योगावचरो अन्येषां चित्तं विमुक्तं पश्यित्वा स्वतापत्ति फले वा सकदागामि फले वा अनागामि फले वा अर्हत्ते वा संपखण्डति योगं करोति अपतस्य पत्त्या अनधिगतस्य अधिगमाय असच्चिकत्तस्य सच्चिकिर्याय एवं को महाराज सप्स्पन् संपखण्डन लक्षणा सद्धाति भासितं पेतं महाराज भगवता संयुक्त निकाय वरे सद्धाय तरति ओघं अपमादेन अर्णवं वीर्येण दुःखमच्चेति पन्याय परिसुज्झतीति कल्लोसी भन्ते नागसेनाति संपखण्डन लक्षण सद्धापन्नो एकादशम् वीर्य लक्षण प्रश्न राजाले सोधे भन्ते नागसेन वीर्यको लक्षण के हो महाराज टेवा दिनु वीर्यको लक्षण हो जुन कुशल धर्मलाई दृढ गरिएको छ त्यो कहिल्यै ढल्दैन कृपया उपमा दिएर सम्झाउनुहोस् महाराज जस्तो कि कुनै मानिसले आफ्नो घरलाई ढल्दै गरेको देखेर उसले एउटा खम्बाको सहारा दिएर टेवा दिएर त्यसलाई दृढ वा बलियो पार्छ अनि घर ढल्न सक्दैन त्यसरी नै वीर्यले दृढ पारिएको सबै कुशल धर्म ढल्दैन कृपया फेरि अर्को उपमा दिएर सम्झाउनुहोस् महाराज जस्तो कि कुनै सानो सेनाको दललाई कुनै ठूलो सेनाको दलले पराजित गर्दछ त्यसपछि पराजित राजाले सिपाहीहरूलाई फेरि युद्ध गर्न पठाइदिन्छ त्यसरी नै दृढ गर्नु पनि वीर्यको परिचय हो भगवानले भन्नुभएको छ भिक्षुहरू हो वीर्यवान आर्य श्रावकले अकुशल पापलाई छाडेर कुशल पुण्यलाई ग्रहण गर्दछ द्वेषलाई छाडेर द्वेष रहितलाई ग्रहण गर्दछ अनि उसले आफूलाई शुद्ध पार्दछ भन्ते तपाईं ठीक भन्नुभयो वीर्य लक्षण पन्नो राजा आह भन्ते नागसेन किं लक्षणं वीर्यन्ति उपत्थम्बन लक्षणं महाराज वीर्यं वीर्योत्पत्थवित्वा सभ्ये कुशला धम्मा न परिहायन्तीति उपमं करोहीति यथा महाराज पुरुषो गेहे पत्तन्ते अन्येन दारुणा उपत्थम्भेय उपथम्बितं सन्तं एवं न गेहं न पत्तेय एवमेव को महाराज उपत्थम्बन लक्षणं वीर्यं वीर्योत्पत्थविन्ता सभ्ये कुशला धम्मा न परिहायन्ति वीर्योपमं करोहीति यथा महाराज परितक्कं सेनं महती सेना भञ्जेय ततो राजा अन्यमन्यं अनुसारेय अनुपेस्येय अत्तनो परित्तकाय सेनाय बलं अनुपदं दद्येय ताय सद्धिं परित्तका सेना महतीं सेनं भञ्जेय एवमेव को महाराज उपथम्बन लक्षणं वीर्यं वीर्योत्पत्थं वित्वा सभ्ये कुशला धम्मा न परिहायन्ति भासितं पेतं महाराज भगवता वीर्यवा को भिक्खवे अर्यसावको अकुशलं पजहति कुशलं भावेति सावज्जं पजहति अनवज्जं भावेति
शुद्धमत्तानं परिहरतीति कल्लोसी भन्ते नागसेनाति। वीर्यलक्षण पन्नो 12। स्मृति लक्षण प्रश्न। राजाले सोधे, भन्ते नागसेन, स्मृतिको पहिचान के हो? महाराज, 1. निरन्तर सम्झना गर्नु र 2. स्वीकार गर्नु स्मृतिको पहिचान हो। भन्ते, निरन्तर सम्झनु कसरी स्मृतिको पहिचान हो? महाराज, स्मृतिले हरदम सम्झना गराउँछ कि यो कुशल हो, यो अकुशल, यो दोषयुक्त, यो दोषरहित, यो जाति, यो नजाति, अनि यो कृष्ण, यो शुक्ल हो। यस्तो पनि निरन्तर सम्झना गराउँछ यी 4 स्मृति प्रस्थान, यी 4 सम्यक प्रधान, यी 4 रिद्धिपाद, यी 5 इन्द्रिय, यी 5 बल, यी 7 बोध्यङ्ग, यो आर्य अष्टाङ्गिक मार्ग, यो समथ, यो विपस्सना हो, यो विद्या र विमुक्ति हो, जसबाट योगीले सेवनीय धर्महरूको सेवन गर्दछ, असेवनीय धर्महरूको सेवन गर्दैन। स्मृतिले गर्दा नै यसो हुन्छ। महाराज, यसरी नै बराबर सम्झना गर्नु स्मृतिको पहिचान हो। सती लक्षण पन्नु। राजा आह, भन्ते नागसेन, किं लक्षणा सतीति? अपिलापन लक्षणा महाराज सती, उपगहन लक्षणा चाति। कथं भन्ते अपिलापन लक्षणा सतीति? सती महाराज, उपज्जमान कुशला कुशल सावज्जा नवज्ज हीन पनीत कन्न सुक्क सप्पटी भाग धम्मे अपिलापेति। इमे चत्तारो सतिपत्थाना, इमे चत्तारो सम्मपदाना, इमे चत्तारो इद्धिपादा, इमानि पञ्चेन्द्रियाणि, इमानि पञ्चबलानि, इमे सप्तभुजङ्गा, अयं अरियो अथङ्गिको मग्गो, अयं समथो, अयं विपस्सना, अयं विद्या, अयं विमुक्तिति। ततो योगावचरो सेवितव्ये धम्मे सेवति, असेवितव्ये धम्मे न सेवति। भजितव्ये धम्मे भजति, अभजितव्ये धम्मे न भजति। एवं को महाराज अपिलापन लक्षण सतीति? कृपया उपमा दिएर सम्झाउनुहोस्। महाराज, जस्तो कि कुनै चक्रवर्ती राजाको भन्दा गायकले सधैँ साँझ र बिहान राजालाई उनको यशको सम्झना गराउँछ। देव, तपाईंका यति हात्ती, यति घोडा, यति रथ, यति सिपाही, यति सोन, यति सम्पत्ति छन्, तपाईं तिनको सम्झना गर्नुहोस्। त्यसरी नै सधैँ यो कुशल हो, यो अकुशल हो भनी सम्झना गर्नु स्मृतिको पहिचान हो। महाराज, यसरी नै सधैँ सम्झना गर्नु स्मृतिको पहिचान हो। ओपम्मं करोहीति। यथा महाराज, रन्यो चक्रवर्तीस्स भन्दा अगाडिको राजानं चक्रवर्तीं सायं पातं एसं सरापेति। यत्तका देव ते हत्थी, यत्तका अस्सा, यत्तका रथा, यत्तका पत्ती, यत्तकं हिरण्यं, यत्तकं सुवर्णं, यत्तकं सापत्ययं तं देव सरतूति रन्यो सापतेयं अपि लापेति। एवमेव को महाराज सती उपज्जमाना कुशला कुशल सावज्जा नवज्ज हीन पणित कन्न सुक्क सप्पति भाग धम्मे अपि लापेति। इमे चत्तारो सतिपत्थाना, इमे चत्तारो सम्मपदाना, इमे चत्तारो इद्धिपादा, इमानि पञ्चेन्द्रियाणि, इमानि पञ्चबलानि, इमे सप्तभुजङ्गा, अयं अरियो अथङ्गिको मग्गो, अयं समथो, अयं विपस्सना, अयं विद्या, अयं विमुक्तिति। ततो योगावचरो सेवितव्ये धम्मे सेवति, असेवितव्ये धम्मे न सेवति। भजितव्ये धम्मे भजति, अभजितव्ये धम्मे न भजति। एवं को महाराज अपिलापन लक्षण सतीति? भन्ते, ग्रहण गर्नु कसरी स्मृतिको पहिचान हो? महाराज, स्मृति उत्पन्न भएर त्यसले खोजी गर्छ र कुन चाहिँ धर्मले हित गर्छ र कुन चाहिँले अहित। यो धर्म हितको हो, यो धर्म अहितको। यो धर्मले उपकार गर्छ, यो धर्मले अपकार गर्छ। यसले गर्दा योगीले अहित धर्मलाई छाड्छ र हित गर्ने धर्मलाई स्वीकार गर्छ। अपकार गर्ने धर्मलाई
छाडेर उपकार गर्ने धर्मलाई स्वीकार गर्छ। महाराज, यसरी स्वीकार गर्नु स्मृतिको पहिचान हो। कथं भन्ते उपगण कथं भन्ते उपगणन लक्षणा सतीति। सती महाराज, उपजमाना हिताहितानं धम्मानं गतियो समन्वयति। इमे धम्मा हिता, इमे धम्मा अहिता, इमे धम्मा उपकारा, इमे धम्मा अनुपकाराति। ततो योगावचरो अहिते धम्मे अपनुदेति, हिते धम्मे उपगन्नाति, अनुपकारे धम्मे अपनुदेति, उपकारे धम्मे उपगन्नाति। एवं को महाराज उपगणन लक्षणा सतीति। कृपया उपमा दिएर सम्झाउनुहोस्। महाराज, जसरी कुनै चक्रवर्ती राजाका परिनायक प्रधानमन्त्रीले राजालाई सम्झाउँछ, यो तपाईँको निम्ति हितकर छ, यो अहितकर, यो कुशलका लागि, यो अकुशलका लागि हो। त्यसपछि राजाले अहितलाई छोडेर हितकरलाई ग्रहण गर्दछ, नराम्रोलाई छोडेर राम्रालाई ग्रहण गर्छ। महाराज, यसरी स्मृति उत्पन्न भएर त्यसले खोजी गर्दछ कि कुन धर्म हितको हो। भगवानले भन्नुभएको छ कि भिक्षुहरू हो, म स्मृतिले सबै धर्महरूलाई सिद्ध गर्छ भनेर भन्दछु। ओपमं करोहीति यथा महाराज रण्यो चक्रवर्तीस्स परिनायक रत्नं रण्यो हिता हिते जानाति। इमे रण्यो हिता, इमे अहिता, इमे उपकारा, इमे अनुपकाराति। ततो अहिते अपनुदेति, हिते उपगन्नाति, अनुपकारे अपनुदेति, उपकारे उपगन्नाति। एवमेव को महाराज सती उपज्यमाना हिता हितानं धम्मानं गतियो समन्वयति। इमे धम्मा हिता, इमे धम्मा अहिता, इमे धम्मा उपकारा, इमे धम्मा अनुपकाराति। ततो योगावचरो अहिते धम्मे अपनुदेति, हिते धम्मे उपगन्नाति, अनुपकारे धम्मे अपनुदेति, उपकारे धम्मे उपगन्नाति। एवं को महाराज उपगहन लक्षणा सती। भासितं पेतं महाराज भगवता सतींच ख्वाहं भिक्खवे सपत्थिकं वदामीति। कल्लोसी भन्ते नागसेनाति। सती लक्षण पन्नो 13। समाधिको लक्षण प्रश्न। राजाले सोधे, भन्ते समाधिको पहिचान के हो? महाराज, अग्रसर प्रमुख हुनु समाधिको पहिचान हो। जति पनि कुशल धर्महरू छन् ती सबै समाधिको प्रमुख हुनाले हुन्छ। जतातिर निहुरिन्छ यतातिर लिएर आउँछ र यसैमा आएर व्यवस्थित हुन्छ। कृपया उपमा दिएर सम्झाउनुहोस्। महाराज, जस्तो कि कुनै पुतागारका सबै भर्याङहरू सबैभन्दा माथिल्लो तल्लामा घर लैजाने हुन्छ, त्यतैतिर गएर सकिन्छ, त्यही सबैभन्दा मुख्य ठहरिन्छ। त्यस्तै जति पनि कुशल धर्महरू छन् ती सबै समाधि प्रमुख हुनाले हुन्छन्। यतातिर छुट्छन् र यतातिर लिएर आउँछन् र यसैमा आएर व्यवस्थित हुन्छ। कृपया फेरि कुनै दोस्रो उपमा दिएर सम्झाउनुहोस्। महाराज, जस्तो कि कुनै राजा आफ्नो चतुरङ्गिनी सेनालाई साथ लिएर लडाईँमा जान्छ। सबै सेना, सबै हात्ती, सबै घोडा, सबै रथ र सबै सिपाही लडाईँतिर बनाउँछ। ती त्यतैतिर छुट्छन् र त्यहाँ गएर लड्छन्। त्यसरी नै जति पनि कुशल पुण्य धर्महरू छन् ती सबै समाधिको प्रमुख हुनाले हुन्छन्। यतातिर छुट्छन् र यतातिर लिएर आउँछन् र यसैमा आएर व्यवस्थित हुन्छन्। यसरी नै प्रमुख हुनु समाधिको पहिचान हो। भगवानले भन्नुभएको छ, भिक्षुहरू हो, समाधिको अभ्यास गर, समाधि लाग्नाले नै यथार्थको ज्ञान हुन्छ। संयुक्त निकाय। भन्ते तपाईले ठीक भन्नुभयो। समाधि भन्नु। राजा आह, भन्ते नागसेन, किं लक्षणो समाधीति? प्रमुख लक्षणो महाराज समाधि। ये केचि कुशला धम्मा सब्बे ते समाधि प्रमुखा होन्ति। समाधि निन्ना, समाधि पोना, समाधि पप्पाराति। उपमं करोहीति। यथा महाराज हुतागारस्य या याचि गोपानस्यो सब्बा ता हुतंगमा होन्ति।
कुत निना कुत समो सरना कुतं तासं अग्गमखायति एवमेव को महाराज ये केचि कुशला धम्मा सभ्येते समाधि प्रमुखा होन्ति समाधि निन्ना समाधि पोना समाधि पब्भाराति पियो ओप्पमं करोहीति यथा महाराज कोचि राजा चतुरंगी निया सेनाय सद्धिं संगामं उत्तरेय सब्बाव सेना हठी च अस्सा च रथा च पट्टी च तप्पमुखा भवेयुं तन्निन्ना तप्पोन्ना तप्पभारा तं एव अनुपर्यायेयुम् एवमेव खो महाराज ये केचि कुशला धम्मा सभ्ये ते समाधि प्रमुखा होन्ति समाधि निन्ना समाधि पोना समाधि पब्बारा एवं खो महाराज प्रमुख लक्षणो समाधि भाषितं पेतं महाराज भगवता समाधिं भिक्खवे भावेथ समाहितो भिक्खवे भिक्खु यथाभूतं उपजानातीति कल्लोसि भन्ते नागसेनाति समाधिपन्नो सुतसम्मो। आजलाई यति वाचन गर्दछु र भोलि फेरि प्रस्तुत हुनेछु। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट मङ्गल मैत्री कामना र यहाँको दिन शुभ होस्। धन्यवाद।